लामी छाने दाइलाई यसो हेर्छु झुसे त्यही माग्ने बुढा जस्तो देख्छु क्या। माग्ने बुढा र तक्ने बुढाको एउटा सिन आउँछ होइन मेरी भाषामा निकै वर्ष अगाडि। हौ लाखे है अन्त हो झुसे त बेरोजगार भइ बसेको रहेछस्, लो आइज त मेरोमा जागिर खा भनेर तक्ने बुढाले राख्छ। सिचुएसन के भने यहाँ ठ्याक्कै मिल्दो जुल्दो छ, कनेक्ट गर्ने कोसिस गर्नुहोस् ल। त्यही माग्ने बुढाले मेरी बासेको डाइरेक्सन पनि गरेको छ, लेख्छ, त्यत्रो वर्ष स्ट्रगल गरेर ब्रान्ड इस्टाब्लिस गर्यो मेरी बासै। अनि त्यसमा फुत्त तक्मे बुढा आयो। तर रोल चाहिँ कस्तो भने तक्मे बुढाले माग्ने बुढालाई गोठालो राख्यो। मतलब यसमा तपाईँले अहिले रवि लामिछाने सम्झिन हाल्नुहोस् न होइन। त्यत्रो दुःख गरेर बनायो माग्ने बुढाले, आयो तक्मे बुढा र सिरियल भित्र त्यसले उसलाई गोठालो बनायो। गोठालो पनि कस्तो गोठालो भने अन्त म बोल्दै जान्छु कि कहाँ कुरा पुग्दैन त्यहाँ थपेर तैँले मिलाए। बिग्रियो भने चाहिँ तैँले मिलाउने है, तेरो जागिर चाहिँ यो। अहिले पनि रवि लामिछानेलाई नसम्झिनुहोस्। कुनै ठाउँमा डोजर चलेछ भने म छाती थाप्न जान्छु भनेको कुरा पनि नसम्झिनुहोस् र त्यसपछि झुई डोजर गरेर हानेको पनि नसम्झिनुहोस् र सबैले रवि लामिछानेलाई खोइ तिम्रो छाती कहाँ छ भनेर सोधेको पनि नसम्झिनुहोस्। 30 वटा डोजरले हानेको थियो, एउटा छाती अचार पनि हुँदैन, कहाँबाट थाप्नु? खण्डकुडो हो र नसम्झिनुहोस्। अब त्यसमा कथा के छ भने तक्ने बुढाले गफ दिन थाल्छ। हौ अनि अर्को उता बटारे कान्छालाई राखेर गफ दिन्छ। हौ बटारे अनि त पल्टनबाट फर्किँदा गुटुङ हो हाम्रो त, अनि सबै ब्याटीहरू सबै आउँदै गरेको गुटुङ ट्रकमा आउँदै गरेको, सेनाको ट्रकमा आउँदै जाँदाखेरि डाँडाको बाटो अनि पर जाँदा त ओह्रालो पो छ हौ, अनि ओह्रालोमा सुरुरु जाँदै गएको ब्रेक हानौँ भन्छु खुट्टाले चलाउँछु त चल्दैन, ब्रेक फेरि पो भइगएछ। पछाडि भरि पल्टनको सबै छ ब्याजी पल्टनेहरू, अगाडि ओह्रालो बाटो छ, भिरालो बाटो छ, ट्रकको ब्रेकै लाग्दैन, अब के गर्ने? त्यसपछि के भयो भन्दै त झुसे ओह्रालोमा लगेर ब्रेक फेल गराएर भन्दै त झुसे। यो बेलामा हिजोको रवि दाइको अनुहार नसम्झिनुहोस्, तक्ने बुढा र माग्ने बुढा नै सम्झिनुहोस्, यताको नसम्झिनुहोस्। अब माग्ने बुढा के भन्छ, अनि त्यसपछि त अब गयो ओह्रालो त हो, ब्रेक फेल पनि हो, तर ओह्रालो भए पनि बाटो चाहिँ सिधा छ, त्यसैले गर्दाखेरि च्याप्प समाजेपछि दायाँ बायाँ नगरेपछि बाटै ट्रक गइरहेको हो, सिधै थियो। निकै बेर त सिधै थियो कि, तर 4 किलोमिटर पछि चाहिँ अगाडि टर्निङ आयो। त्यसपछि के भयो भन्दै त झुसे बिचरा उसलाई हट्टरी त्यो ओह्रालोमा ब्रेक फेल गराएछ, फेरि लगेर सिधाको कोठामा टर्निङ किन ल्याऊ अब भन्ने। हौ टाकटुक पारेर मिलाएर हौ जागिर खाएपछि गर्छ गर, यति गर। बिचरा हेर्नु न रवि दाइको हालत। ए होइन मतलब माग्ने बुढाको, म कन्फ्युज भइरहेको छु, यताउता स्विच भइरहेछ क्या। स्थिति उस्तै जस्तो लागेर त्यस्तो लाग्यो होइन। त्यसपछि फेरि के भन्छ, अनि त्यहाँबाट जाँदैछ टर्निङ त आयो, तर टर्निङको छेउमा यत्रो बडो ढुङ्गो रहेछ, त्यो ढुङ्गोमा चक्काबाट छाङ्ग ठोकिँदा स्वाट्ट घुमेर गुजिदिक गयो। बाटो जता फर्काएको थियो ट्रक पनि त्यतै फर्क्यो गयो। यसरी जोगिएको नि हो। त्यति गरेर अगाडि लाग्दैछौ, जाँदा त उताबाट फेरि त्योभन्दा ठुलो त लरी आयो हौ उताबाट। अब गर्ने कि अहिले बिचरा रवि लामिछानेलाई पनि यस्तै बनाइरहेको छ बालन शाहले। हरेक कुराको जवाफ दिनुपर्ने, ऊ बिगार्दै हिँड्छ, यिनले मिलाउँदै जानुपर्ने, रफू हान्दै जानुपर्ने, नगरौँ उपाय छैन। म बिन्ती गर्छु सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई, 5 वर्षको लागि हाम्रो पनि प्रधानमन्त्री तपाईँ नै हो। तपाईँले यो देश सम्हाल्नुपर्छ, यो देश बिगार्ने होइन सम्हाल्नेतिर जानुहोस्। सबै ठाउँमा चिमोट्दै नहिँड्नुहोस्, मिलाउनु पर्ने ठाउँमा मिलाउँदै जानुहोस्, किनभने बहुत आशा गरेर जनताले तपाईँलाई भोट हालेका छन्। ती जनता निराश भयो भने यो देशको अस्मितामाथि प्रश्न आउन सक्छ। त्यसैले जनताको आशालाई कायम राख्नु प्रधानमन्त्रीको कर्तव्य हुन्छ। एकचोटि जोरदार ताली, हाम्रो पनि समर्थन हुन्छ। 5 वर्ष राम्रो काम